हमरा परम पावन गुरुपाद विद्याधर आचार्य महायोगी श्रीधर राणा रिम्पोछे र शुद्ध सिद्ध परम्पराका सम्पूर्ण गुरु बुद्ध बोधिसत्वहरूमा समर्पित। सोह्रौं शताब्दीका बौद्ध साधक श्री युआन ल्याओफानको जीवनमा आधारित यो चलचित्र भगवान बुद्धले सिकाएका कर्मको सिद्धान्त अनुरूप छ। व्यक्तिको भाग्य विधाता वा दैवले पहिल्यै तय गरिदिन्छन् र त्यसलाई हामी बदल्न सक्दैनौँ भन्ने नियतिवादी धारणा आम नेपाली समाजमा व्याप्त छ। तर भगवान बुद्ध यसमा सहमत हुनुहुन्न। उहाँको शिक्षा अनुसार हामीले सम्यक कर्मको अभ्यास गरेको खण्डमा भाग्यको दिशा एकै जन्ममा पनि बदलिन सक्छ, किनकि कर्म बदल्ने क्षमता हामीभित्रै छ। सही किसिमको अठोट या सम्यक सङ्कल्पबाट नै त्यो सम्भव हुन्छ। त्यस्तो सङ्कल्पद्वारा कर्मलाई आफ्नो वशमा पारेर दुःखदायी परिस्थितिलाई कसरी पन्छाउने, आयु छोटो छ भने कसरी लम्ब्याउने, विपन्नतालाई कसरी सम्पन्नतामा बदल्ने र के कस्ता उपायबाट जीवनमा सफलता पाउने जस्ता प्रश्नहरूमाथिको गहन चिन्तन, मनन र व्यवहारिक मार्गदर्शन यस चलचित्रको मूल विषय हो। पिङबाओ धेरै विद्वान र प्रतिभाशाली थिए, तर पनि उनी कहिल्यै परीक्षामा उत्तीर्ण हुन सकेनन्। उनले अनेकौँ पटक लिउ तालको यात्रा गरेका थिए। त्यही तालको यात्रा गर्ने क्रममा उनी एकपटक मुसलधारे वर्षामा फँसेका थिए। बुझ्नुहोस् न हजुर, नमो अमिताभाय बाबु महोदय। गुरु, यो लोकेश्वर बोधिसत्वको मूर्ति पानी र धुलोले यस्तो अवस्था भएको मैले हेर्नै सकिनँ। यी यो 10 चाँदीको सिक्का लिएर यो बिहारको मर्मत गरिदिनुहोस् न। माफ गर्नुहोला, बिहार मर्मतको परियोजना ठुलो भएकोले त्यसको लागि तपाईँले चढाउनु भएको चाँदीले पुग्दैन। तपाईँको इच्छा पुरा गर्न असमर्थ भएको म क्षमा चाहन्छु। मालिक, अब अरू नदिनुहोस्, पुरै परिवारको सम्पत्ति जम्मा यति त बाँकी छ। मलाई परवाह छैन, अवलोकितेश्वरको यो मूर्ति जीर्णोद्धार हुने भए म बिना लुगा हिँड्न पनि तयार छु। गुरु, मेरो यो सानो दान स्वीकार गर्नुहोस्। साधु साधु साधु, पैसा र कपडा त्याग्नु त कुनै कठिन काम होइन, तर तपाईँ जस्तो शुद्ध आशयले दान गर्ने मान्छे भेट्न दुर्लभ छ। नमो अमिताभ। मलाई लज्जित नबनाउनुहोस्। हस्, अब म बिदा पाऊँ। बिहार मर्मतको काम सकिएपछि पिङबाओले आफ्ना बुबालाई पनि दर्शन गराउन त्यहाँ लगे र एक रात बिहारमै बिताए। त्यो रात पिङले बिहारको धर्मपाललाई सपनामा देखे। जो उनलाई धन्यवाद दिन आएका थिए। उनले गरेको त्यो कुशल र पुण्य सञ्चयका कारण उनका शाखा सन्तानहरूले पुस्तौँसम्म शाही नियुक्तिको सुख भोग्नेछन् भनी धर्मपालले भविष्यवाणी गरे। पछि उनका छोरा र नाति दुवैले उच्च पदको परीक्षा पास गरे र वरिष्ठ शाही अधिकारीको रूपमा नियुक्त भए।
त्यान्ची सम्यक र असम्यक गरी दुई प्रकारका कुशलहरू हुन्छन्, निष्कपट कुशल र कुटिल कुशल, लुप्त कुशल र अलुप्त कुशल, देखिने कुशल र नदेखिने कुशल, अनुचित कुशल र उचित कुशल, अर्धकुशल र पूर्ण कुशल, ठुलो कुशल र सानो कुशल, अनि कठिन कुशल र सहज कुशल हुन्छन्। यी विभिन्न प्रकारका कुशलहरूका आफ्ना आफ्नै कारणहरू हुन्छन् जसलाई ध्यानपूर्वक सिक्नु र बुझ्नुपर्छ। हामीले दयालु कर्मको अभ्यास गरे तापनि सही र गलत छुट्याउन जानेनौँ भने अरूको हितको सट्टा हानि गर्न पुग्छौँ। अब म एक एक गरी यी विभिन्न प्रकारका कुशलहरूको व्याख्या गर्नेछु। एक समय युआन वंशको शासनकालमा केही विद्वानहरू सम्राटका सल्लाहकार रहनुभएका त्यान्मु पर्वत निवासी प्रख्यात बौद्ध भिक्षु गुरु जुङफेङलाई दर्शन गर्न गए। गुरु, बौद्ध शिक्षाहरूमा प्राय कुशल र अकुशल कर्महरू, पाप र पुण्यको फलको कुरा गरिन्छ। हाम्रा कर्महरूले छायाले शरीरलाई पछ्याए जस्तै गरी हामीलाई पछ्याउँछ भनिन्छ। अर्थात् राम्रो कुशल कर्मको फल सधैँ राम्रो हुन्छ भने नराम्रो अकुशल कर्मको फल नराम्रो हुन्छ भनिएको छ। त्यस्तो हो भने दयालु कर्म गर्ने मानिसहरूका सन्तान परिवारहरू सफल र समृद्ध किन हुँदैनन्? अर्कोतर्फ खराब काम गर्ने दुष्ट र क्रूर मानिसहरूका सन्तान तथा परिवारहरूको अवस्था राम्रो देखिन्छ? के बुद्धका उपदेशहरूमा न्याय भन्ने कुरा हुँदैन? नानीहरू, हो, लौकिक दृष्टिकोणका कारण साधारण मानिसहरूका आँखा बन्द भएसर हुन्छन्। तिनीहरूले आफ्नो मनलाई कहिल्यै शुद्ध बनाएका हुँदैनन् र वास्तविकतालाई जस्ताको तस्तै देख्न पनि सक्दैनन्। त्यसकारण तिनीहरूले यथार्थमा चाहिँ कुशललाई अकुशल र अकुशललाई कुशलका रूपमा देख्दछन्। यस्तो देखाइ आजकल व्यापक भइसकेको छ। यी मानिसहरूले आफ्नो दृष्टिकोणलाई दोषी देख्दैनन्, बरु आफ्नो दुर्भाग्यको दोष त्रिरत्न वा आफ्नै नियतिमाथि थोपर्ने गर्छन्। लौकिक दृष्टिदोष यसैलाई भनिएको हो। गुरु, कुशल भनेको कुशल अनि अकुशल भनेको अकुशल नै होइन र? यो दुईटामा झुकिनुपर्ने के छ र? मेरो एउटा प्रश्न, कुशल र अकुशलका विषयमा तपाईँहरूका आआफ्ना धारणाहरू के छन् बताउनुहोस् त। गुरु, अरूलाई गाली गर्नु कुट्नु भनेको अकुशल हो भने अरूलाई आदर गर्नु राम्रो व्यवहार गर्नु कुशल हो? यी व्याख्या सधैँ लागु नहुन सक्छन्। लोभी हुनु, अर्काको धन लुटेर लिनु अकुशल हो भने दानी हुनु, शील सदाचारको पालन गर्नु कुशल हो? यो पनि सधैँ लागु नहुन सक्छ। त्यसो भए वास्तवमा कुशल के हो अनि अकुशल के हो त? अरूको हितको आशयले कर्म गर्नु कुशल हो, आफ्नो हितको लागि मात्रै गर्यो भने त्यो अकुशल कर्म हो। कसैको हितका लागि काम गर्दा उसलाई गाली गरेमा या पिटेमा पनि त्यो कुशल नै ठहरिन्छ, तर आफ्नो मात्र हितको आशय लिएर गरेको छ भने आदर शिष्टता जे गरेको देखिए पनि त्यस्तो कर्म अकुशल नै मानिन्छ। त्यसकारण अरूको हित गर्ने एक मात्र उद्देश्यले दयालु कर्महरू गर्नुपर्छ, यसलाई लोकहितको रूपमा लिइन्छ। साँच्चै लोकको हित हुन्छ भने त्यो सच्चा कुशल कर्म हुन्छ, तर दयालु कर्म गर्दा पनि आफ्नो मात्रै हित मनमा लिएको छ भने त्यसलाई असम्यक कुशल भनिन्छ। मनभित्रैबाट अनायासै करुणा जागेमा मात्र त्यो सच्चा कुशल कर्म हो। व्यक्तिगत पुण्य कमाउनको लागि मात्रै कुशल गरिन्छ भने पनि त्यो असम्यक कुशल कर्म हो। केही पनि अपेक्षा नराखी गरिएको कुशल वास्तविक कुशल हो। अरूको हितभन्दा बाहेक अरू कुनै पनि आशयले गरिएको कुशल कर्म असम्यक कुशल हो। सच्चा करुणाको अभ्यास गर्न चाहनेहरूले यी भिन्नताहरूलाई राम्रोसँग जाँच्नुपर्छ। निष्कपट कुशल र कुटिल कुशल के हुन्?
आजकलका मानिसहरूले प्राय व्यावहारिक र सुन्दर देखिने व्यक्तिलाई राम्रो र दयालु व्यक्तिको रूपमा लिन्छन्। तर पहिलेका सन्त र मुनिहरूले साहसी र लोकहितकारी लक्ष्य राख्नेहरूलाई महत्त्व दिन्थे। दैनिक जीवनमा व्यावहारिक र सावधान देखिनेहरूलाई सबैले मन त पराउलान्, तर उनीहरूको कमजोर व्यक्तित्वका कारण तिनीहरू सजिलैसँग सबै कुरामा बहकिने खालका हुन्छन् र सही गलत आफैले छुट्याउन सक्दैनन्। यसबाट बुद्ध, धर्म, सङ्घ र प्रकृतिको नियमअनुसार चल्ने सन्तहरू र आम मानिसको मान्यतामा ठूलो अन्तर छ भन्ने कुरा हामीले देख्न सक्छौँ। तसर्थ पुण्य सञ्चय गर्न चाहनेहरूले अरूलाई खुसी पार्ने उद्देश्यले होइन, सच्चा र नम्र मन बनाएर अभ्यास गर्नुपर्दछ। निष्कपट कुशल सबै सत्त्वहरूको हित गर्ने आशयबाट उत्पन्न हुन्छ भने कुटिल कुशल केवल मानिसहरूलाई खुसी पार्ने लोभी आशयबाट उत्पन्न हुन्छ। त्यसैले यदि हामीमा सबै मानिसहरूको हित गर्ने आशय छ भने त्यो निष्कपट कुशल हो, तर यदि लोभको कारण मानिसहरूलाई खुसी पार्ने मनसाय छ भने त्यो कुटिल कुशल हो। बुबा, नदेखिने कुशल र देखिने कुशल के हो त? यदि कसैले गरेको कुशल कर्म मानिसलाई थाहा हुन्छ भने त्यसलाई देखिने कुशल कर्म भनिन्छ। यदि कसैले गरेको राम्रो काम कसैलाई थाहा हुँदैन भने त्यसलाई नदेखिने कुशल कर्म वा पुण्य भनिन्छ। गुह्य कुशलले भरिपूर्ण भएकाहरूलाई स्वतः बुद्ध बोधिसत्वहरू र देवी देवताहरूको आशीर्वाद र कुशलफल प्राप्त हुन्छ। देखिने कुशल कर्म गर्नेहरूलाई लोकले चिन्छ र उनीहरूले ख्यातिको सुख भोग्छन्। यस वा ख्याति पाउनु आफैमा एउटा सौभाग्य त हो, तर धर्म र मुक्तिको मार्गमा यो गुणको खासै महत्त्व हुन्न। ख्यातिको पछि लाग्नेलाई मुक्ति मिल्न गाह्रो पर्छ। ठुलो ख्याति वा यस भए तापनि त्यसलाई धानी राख्ने पुण्य नभएको खण्डमा अन्ततः त्यस्तो व्यक्तिले अकल्पनीय बाधा सामना गर्नुपरेको कैयौँ उदाहरण हामीले देखेका छौँ। कुनै व्यक्तिले रत्तीभर अकुशल नगरे तापनि निरन्तर रूपमा अरूद्वारा लाञ्छित हुन्छ भने उसका सन्ततिहरू अचानक समृद्ध र अत्यन्त सफल हुने हुन्छन्। त्यसो भए हेर्दा कुशल जस्तो देखिए पनि त्यो कुशल नहुन पनि सक्ने रहेछ, होइन त? परापूर्वकालमा लु नाम गरेको एउटा देश थियो। अन्य देशहरूले त्यस देशका नागरिकहरूलाई दासको रूपमा लैजाने गर्थे। त्यसकारण लु देशले आफ्ना नागरिकहरूलाई जोखिम मोलेर छुटकारा दिलाउनेहरूलाई पुरस्कृत गर्न एउटा कानुन पारित गर्यो। कन्फ्युसियसका चेकोङ नाम गरेका एक विद्यार्थीले आफ्नै धनराशि खर्च गरेर मानिसहरूलाई दासत्वबाट मुक्त गर्दा पनि फिरौती बापत राज्यले दिएको पुरस्कार लिन भने अस्वीकार गरे। जब कन्फ्युसियसले यो कुरा सुने तब उनले चेकोङलाई तिमीले ठिक गरेनौ भनेर हप्काए। सन्त र मुनिहरूले जे काम गरे पनि मानिसहरूलाई असल र शालीन बन्न सिकाउँदै सामाजिक आचरण सुधार्ने प्रयास गर्नुपर्छ। ख्याति कमाउनुको लागि आफूलाई जे ठिक लाग्यो त्यही गर्दै हिँड्नुहुन्न। यो कुरा सुनेर चेकोङ अलमल्लमा परे र बडो उत्सुक हुँदै कन्फ्युसियसलाई हेरिरहे। त्यसपछि कन्फ्युसियसले उनलाई यसरी सम्झाए, लु देशमा धनीभन्दा गरिबको सङ्ख्या बढी छ। पुरस्कार अस्वीकार गरेर तिमीले पुरस्कारको पैसा स्वीकार्नु भनेको लोभी हुनु हो भन्ने सोच जनताको मनमा हालिदियो। त्यसैले पुरस्कारको लोभी देखिन नचाहने गरिब जनताले भविष्यमा फिरौती तिरिदिन तत्परता नदेखाउने भए, जसले गर्दा धनीहरूले मात्र यो पुण्य कर्म गर्ने मौका पाउने भए। यदि यस्तो भएमा हाम्रा मानिसहरूलाई मुक्त गर्न कसैले पनि फिरौती तिर्न नचाहने हुनसक्छ। कन्फ्युसियसका अर्का विद्यार्थी चेलु नदीमा एकजना डुबेको मान्छे देखेर बचाउन गए।
त्यो मान्छेले उसलाई कृतज्ञता स्वरूप गाई दिएर धन्यवाद ज्ञापन गरे। चेलुले त्यो उपहार स्वीकार गरे। भविष्यमा मानिसहरू डुब्न लागेकाहरूलाई मद्दत गर्न उत्सुक हुनेछन्। यी दुई उदाहरणलाई आम मानिसको दृष्टिकोणबाट हेर्दा पुरस्कार नलिने चेकोङ असल व्यक्ति मानिन्छन् भने गाई उपहार स्वीकार गर्ने चेलु त्यति असल ठहरेनन्। कन्फ्युसियसले चेलुलाई प्रशंसा र चेकोङलाई गाली गर्लान् भनेर कसले सोच्न सक्छ र? यसबाट दयालु कर्म गर्नेहरूले वर्तमान परिणामलाई मात्र नहेरी त्यो कर्मको दूरगामी प्रभावलाई पनि ख्याल राखी काम गर्नुपर्ने रहेछ भन्ने दृष्टान्त देख्छौँ। अन्ततः आफ्नो नाफा नोक्सान मात्रै नसोची समाजमा पर्न गएको प्रभावलाई पनि ख्याल राख्नुपर्छ। हामीले अहिले गरेको कर्म तात्कालिक रूपमा त राम्रो देखिएला, तर समय बित्दै जाँदा त्यसले अरूलाई हानि पुर्याउन सक्छ। त्यसकारण देख्दा कुशल जस्तो लागेको कर्म वास्तवमा अकुशल पनि हुनसक्छ भने अकुशल जस्तो देखिएको कर्म पनि एक दिन कुशल रहेछ भन्ने सत्य उजागर हुन पुग्छ। बुबा, उचित कुशल र अनुचित कुशलमा के फरक छ त? मिङ वंशको बेला वेन यी ल्यु नाम गरेका एकजना प्रधानमन्त्री थिए। वृद्धावस्थामा पुगिसकेपछि अवकाश लिएर उनी आफ्नै नगरमा फर्किए, जहाँ उनलाई सबैले माया र सम्मान गर्थे। एकपटक रक्सीले मातिएको एक गाउँले उनको अपमान गरे। ती व्यक्ति मातेको हुनाले झन्झटमा पर्न ठिक छैन भन्ने सोचेर ल्यु महोदयले उनलाई केही पनि भनेनन्। एक वर्षपछि त्यही व्यक्ति गम्भीर अपराध गरेको कारण मृत्युदण्डको सजाय पाई जेलमा परे। त्यो सुनेपछि ल्यु महोदयले ठूलो पश्चातापका साथ यो कुरा भने, यदि उसले मलाई अपमान गरेकै दिन मैले कारवाही गर्न अधिकारी कहाँ पुर्याएको भए सायद यस्तो दिन आउने थिएन होला। अनुशासनमा राख्ने सो सजायले ठूलो हानिको रोकथाम गर्न सक्थ्यो र उसलाई निश्चय नै मृत्युबाट बचाउन सक्थ्यो। राम्रो आशय हुँदाहुँदै पनि अकुशल हुन जाने कुराको उदाहरण हो यो। त्यसै गरी आशय गलत हुँदाहुँदै पनि कुशल कर्म हुन पुग्ने एउटा उदाहरण पनि दिन्छु। एकताका भोकमरीले देशलाई अस्तव्यस्त बनायो र मानिसहरूले दिनको उज्यालोमै अरूको खाना चोर्न थाले। एक धनी परिवारले बजारबाट आफ्नो सामान हराएको जानकारी सम्बन्धित अधिकारीलाई दिए, तर सरकारले यसमा चासो देखाएनन् र चोरी गर्नबाट मानिसहरूलाई रोक्न कुनै कदम चालेनन्। मानिसहरूमा चोरी गर्ने हौसला थप बढेका कारण अराजकताको अवस्था सृजना हुने देखियो। त्यसैले देशका धनीहरूले कानुन आफ्नै हातमा लिएर चोरी गर्नेहरूलाई पक्रदै सजाय दिन थाले। यसरी देशमा फेरि शान्ति छायो र मानिसहरूले एक अर्काको सम्पत्ति चोर्न छाडे। धनी परिवारहरूले यो कार्य स्वार्थी आशयले गरेको भए तापनि तिनीहरूको कर्मको फलस्वरूप वास्तवमै सबैको ठूलो हित भयो। हामी सबैलाई कुशल कर्म उचित र अकुशल कर्म अनुचित हो भन्ने कुरा थाहा नै छ। तर याद राख्नुपर्ने कुरा के हो त भन्दा, कहिलेकाहीँ राम्रो आशयले गरेको कामको परिणाम अकुशल हुन्छ भने खराब आशयले गरेको कामको परिणाम चाहिँ कुशल हुन पुग्छ। बुबा, अर्धकुशल र पूर्णकुशलमा के फरक छ त? इचिङ भन्ने पुस्तकमा यस्तो भनिएको छ, कुशल कर्म सञ्चय नगरे सौभाग्य प्राप्त हुँदैन, अकुशल कर्म सञ्चय नगरे ठूलो विपद आइपर्दैन। कुशल कर्ममा लगनशील हुनु भनेको गहिरो भाँडामा वस्तुहरू सञ्चय गर्नु जस्तै हो। लगनशील भए भाँडो चाँडै भरिन्छ, अलि अल्छी भएमा त्यो आधा मात्र भरिन्छ। आधा कुशल र पूर्ण कुशलको व्याख्या एउटा उदाहरणबाट अझ प्रष्ट बुझ्न सकिन्छ। एकताका एउटी गरिब महिला बुद्ध विहारमा गइन् र उनलाई दान दिने इच्छा जाग्यो। तर उनी साह्रै गरिब थिइन्। उनीसँग 2 रुपियाँ मात्रै थियो जुन उनले भिक्षुलाई दान दिइन्। आश्चर्यको कुरा, मन्दिरका उपाध्याय आफै आएर बुद्धको प्रतिमा सामु उनका विगतका त्रुटिहरूको प्रायश्चित र उनले सञ्चय गरेका पुण्यको परिणामना गर्न उनलाई मद्दत पुर्याए। उपाध्यायको त्यो व्यवहारले
ती महिला निकै प्रभावित भइन्। पछि तिनै महिला शाही दरबारको छनौटमा परिन् र उनी सम्राटकी पटरानी बन्न पुगिन्। गरगहनाले लादिएर ती महिला पुनः एकपटक दान गर्न मन्दिर पुगिन् र 1000 चाँदीका टुक्रा चढाइन्। तर उपाध्यायले भने यसपल्ट आफू नआई आफ्नो चेलालाई मात्र उनको पुण्य परिणाम गर्न पठाइदिए। त्यो देखेर उनी खिन्न भइन्। उनले कुरा नबुझेर उपाध्यायलाई प्रश्न गरिन्, गुरु, विगतमा मैले 2 पैसा मात्र दान दिँदा पनि प्रायश्चित गर्न मद्दत गर्नुभएको थियो, तर आज मैले ठूलो धनराशि दान गर्दा पनि पुण्य परिणामना गर्न मलाई मद्दत गर्नु भएन। नमो अमिता भयो, विगतमा तिमीले दिएको पैसा थोरै भए तापनि त्यो सच्चा र निष्कपट मनले दिएका थियौ, त्यसैले तिम्रो निष्कपटताको सम्मान गर्न मैले व्यक्तिगत रूपमा पुण्य परिणामना गर्नु आवश्यक थियो। आज तिम्रो दानको राशि धेरै भए तापनि दिने मन पहिलाको जस्तो सच्चा र निष्कपट थिएन। मङ्गलम भवतु। यो घटना 1000 चाँदीको सिक्का दान गर्दा आधा कुशल र 2 पैसा मात्र चढाउँदा पनि पूर्ण कुशल कसरी हुन पुग्छ त भन्ने कुराको उदाहरण हो। बुझौ त? हजुर। अर्को उदाहरण पनि छ। हान वंशका अमर विभूति ली जोङले आफ्ना शिष्य डोङबिङ ल्यूलाई शिक्षा दिने क्रममा फलामलाई सुनमा परिणत गर्ने विद्या सिकाउँदै थिए। उनीहरूले त्यो सुन गरिबलाई मद्दत गर्न प्रयोग गर्ने गर्थे। के यो सुन फेरि फलाममा परिणत हुन्छ त? ली जोङले जवाफ दिए, 500 वर्षपछि यो आफ्नो असली रूपमा फर्किनेछ। त्यसपछि डोङबिङले टाउको हल्लाउँदै भने, त्यसो हो भने म यो विद्या सिक्न चाहन्न, यसले 500 वर्षपछि यो सुन पाउने व्यक्तिलाई नोक्सान पुर्याउनेछ। त्यसपछि ली जोङले मुस्कुराउँदै भने, अमर बन्न 3000 पुण्य कर्महरू पुरा गर्नुपर्छ, तिमीले भर्खरै भनेको कुरा सच्चा कारुणिक हृदयबाट आएको हुनाले तिम्रो 3000 पुण्य कर्म पुरा भयो। दयालु कर्म गर्दा फलको चाहना नराखी वा त्यसको कुनै हिसाब नगरी यदि हामीले भित्रैदेखि कपटरहित भएर काम गर्न सकेमा त्यो सबैभन्दा उत्तम हुन्छ। यसरी अभ्यास गरेको खण्डमा हाम्रा सबै कुशल कर्महरू पूर्ण र सफल हुनेछन्। तर त्यसको सट्टा यदि हामीले फलको अपेक्षा राख्दै सधैँ आफूले गरेका कुशल कर्महरूको बारेमा सोचेर मात्रै बस्यौँ भने जीवनभर जतिसुकै लगनशीलतापूर्वक कुशलको अभ्यास गरे तापनि हाम्रो कर्म आधा पुण्य मात्र मानिनेछ। उदाहरणको लागि, गरिबलाई पैसा दान दिँदा शुद्ध दानको अभ्यास गर्न सकिन्छ। यस प्रकारको दानमा दिनेवाला म हुँ भन्ने भाव, आफूले दिएको वस्तुको महत्त्व या दान प्राप्त गर्नेवाला कोही छ भन्ने धारणामा अल्झेर बसिँदैन। हामी सच्चा इमान्दारिता र सम्मानसहित केवल दान दिने काम मात्र गर्छौँ। यसरी शुद्ध दान दिएको खण्डमा एक मुठी चामलले पनि अपार समृद्धि ल्याउन सक्छ भने 1 रुपियाँको दान गरेको पुण्यले पनि 1000 कल्पको पाप मेटाउन सक्छ। तर फल पाउने आशासहित आफूले गरेका कुशल कर्महरू सधैँ मनमा लिएर बस्ने हो भने 2 लाख सुनको सिक्का दान गरे तापनि त्यो आधा पुण्य मात्र बन्न पुग्छ। त्यसो भए साना कुशल र ठुला कुशलको परिभाषा के हुन् त? एक ताकाको कुरा हो, जुङदा वेई नाम गरेका एक उच्च श्रेणीका अधिकारी थिए। उनलाई उनको कुशल र अकुशल कर्मको लेखाजोखा गर्न यमलोक लगियो।
नाति, मैले तेरा विगतका कर्महरूको बारेमा जानकारी गर्न यमलोक बोलाएको हुँ। खै मधुत, एकपटक यिनको कर्मको बही खाता पल्टाउनुहोस् त। हस् महाराज। महाराज, म 40 वर्ष पनि पुगेको छैन, मैले कसरी यति धेरै अकुशल कर्म गरेँ होला? एउटा गलत विचार मात्र पनि मनमा उत्पन्न भएमा त्यसलाई त्यही क्षण अकुशल कर्म मानिन्छ। अकुशल कर्म भन्न त्यो विचार अनुसारको कार्य गर्नुपर्छ भन्ने छैन। एउटी सुन्दरी युवती देखेर तिम्रो मनमा अनुचित विचार उत्पन्न हुने बित्तिकै त्यहाँ त्रुटि भइहाल्छ। हे खाता खोइ। महाराज, यिनको कुशल कर्महरूको खाता अकुशल कर्म भन्दा भारी छ त। होइन, अचम्मै भयो त, कसरी मेरो अकुशल कर्म भन्दा कुशल कर्म धेरै भएछ? खासै ठुलो पुण्य गरेको त याद छैन मलाई। साँच्चै याद छैन? एकपटक सम्राटले एउटा ठुलो ढुङ्गे पुल बनाउने योजना बनाए। त्यो योजनामा हजारौँ मानिसहरूले दुःख पाउने देखेर तिमीले त्यो परियोजनाको विरोध गरेका थियौ। खैर, सम्राटलाई तिमीले पठाएको बिन्ती पत्रको प्रतिलिपि यहाँ छ। मैले सम्राटलाई बिन्ती पत्र चढाएको त हो, तर उहाँले अस्वीकार गरिदिनु भएको थियो। सम्राटले तिम्रो सुझाव नमाने पनि तिमीले 10,000 मानिसहरूप्रति उत्पन्न गरेको त्यो करुणायुक्त विचार उत्तम थियो। सम्राटले तिम्रो कुरा सुनेको भए त्यसको पुण्य अझै ठुलो हुने थियो। ल, अब यिनलाई लैजाऊ। हस् महाराज।